डान्स ट्युटोरियल गर्न लगाएको. आई होप यु लाइक इट. यो चाहिँ अजम्बरी लाउला पिरती निमेश थापाको कोरियोग्राफी हो ल, टिकटकको आई थिङ्क रिसेन्टली पपुलर भएको. सो लेट्स गेट स्टार्टेड फ्रम द भेरी फर्स्ट स्टेप. एकदमै इजी छ. यो लेफ्ट लेग, सरी यो राइट लेग. सो यो राइट लेग यो हो अनि यो लेफ्ट लेग हो मेरो. आई थिङ्क द भिडियो विल बी मिरर्ड, सो यु डोन्ट ह्याभ टु वरी अबाउट द साइड्स. मैले जुन साइड गरिरहेको छु तपाईँले त्यही साइड गर्दाखेरि इट विल बी द सेम. सो फर्स्ट स्टेपमा चाहिँ एकदमै इजी नेपाली स्टेप छ. आई नो एभ्री वान सुड हेभ डन दिस यदि डान्स गर्नुहुन्छ भने, बट एकदमै नै बिगिनर हो भने चाहिँ लिटल बिट अफ इट. सो यो राइट लेग गोज अप होइन, अलिकता पछाडि राख्नु लेफ्ट लेग भन्दा चाहिँ, अनि हल्का माथि गएर पुस एन्ड पुस. सो यो जब तल जान्छ नि राइट लेग, तब ठ्याक्कै लेफ्ट लेग माथि आउँछ बेन्ड भएर है. सो 1 and 2. अब यो सबैलाई इजी लाग्छ होला अफकोर्स डान्स गर्नेहरूलाई, तर यो चाहिँ एकदम बिगिनरको लागि हो. सो आई होप यु गट इट. सो 1 and 2 है. अनि त्यसपछि यहीसँग यही स्टेपलाई हल्का यसरी पनि ट्राई गर्नु. सो सुरुमा चाहिँ 1 2 सिधा, अर्कोचोटि चाहिँ हल्का 1 and 2 हल्का मुभ हुँदै. सो राइट लेग हल्का लेफ्टतिर ल्याउँदै यस्तो गर्ने. सो फर्स्ट स्टेप्स यति नै हो सुरुमा. 1 2 3 and 4. ओके, फिट चाहिँ यति नै हो. सो यो ह्यान्ड्स चाहिँ जसरी घुमाउँदा पनि हुन्छ. मैले भिडियो त्यति राम्ररी हेरेको छैन, सो इट वन्ट बी पर्फेक्ट टु बी अनेस्ट. मैले पर्फेक्टली सेम गर्छु भनेको छैन, जस्ट टु हेल्प पिपल. आज मेरो अफ थियो त्यही भएर मात्र गराउनु लाग्यो यो भिडियो. सो यो गो राउन्ड, जस्ट एउटा सर्कल गराउने. आई डोन्ट नो, मैले यस्तै गर्छु, तपाईँले नि यस्तै गर्दा हुन्छ. सो राउन्ड होइन, 1 2 अनि त्यसपछि 3 and 4. सो हात विगल गर्दै यसरी तल हुन्छ है. सो 1 2 3 and 4. सो घामपानीले माया यति हो. सो हात र खुट्टा भयो. अब हेड हेर्नु है. सुरुमा यु लुक इन द फ्रन्ट अनि यु लुक इन यो लेफ्ट साइड है. सो यु गो 1 2 3 and 4. सो गीतसँग चाहिँ घामपानीले माया. आई होप यु गट इट है, यहाँसम्म भयो. अब मायालाई भन्छ नि, घामपानीले मायालाई भन्दा राइट लेग तल हुन्छ है. हल्का उठाएर बेन्ड गर्ने, अनि बेन्ड गर्दा हात चाहिँ यस्तो 1 पछि 1 2 and आउट है. यो आउट भयो नि. त्यसपछि यो जस्ट फलो, यो चेनले यसरी एल्बोतिर फलो गर्ने, हल्का वेभ जस्तो छ. सो जस्ट 1, त्यसपछि आफ्नो लेफ्ट साइडमा हेर्नु एन्ड जस्ट गेट यो लेग्स टुगेदर. सो 1 2 3 अनि हात पछाडि लग्ने. सो 1 2 3 and 4. अनि त्यसपछि हामीले अघि यस्तो यस्तो गरेको थियो नि. अब चाहिँ यो घोडा यतापट्टि घुमाउने. सो यो हिपलाई फेस आई डोन्ट नो के भन्छ, अब यस्तो गर्ने. त्यसपछि चुङ्गी हेरेर यस्तो गर्ने. सो 1 and 2 यो गर्दाखेरि चाहिँ भुइँतिर हेरेर गर्ने है. सो गो 1 and 2. टाउको पनि हल्का हल्का मुभमेन्ट्सहरू छ. मैले एकदम राम्ररी त हेरेको छैन भिडियो, तर आई थिङ्क यो गर्छ, यता हेर्छ, अब सिधा हेर्छ, त्यसपछि तल हेर्छ. 1 and 2 यस्तो छ है. ल सुरुबाट गरौँ. 1 2 3 गो. घामपानीले मायालाई जान्छ र काउन्टमा गरौँ है. 1 2 3 गो. 1 2 3 and 4. 1 2 3 4 5 and 6. यहाँ हिँड्ने बित्तिकै हल्का डायगनल पोजिसन, लेफ्ट साइडमा हल्का डायगनली फेस गर्ने. त्यसपछि खुट्टा चाहिँ 1 2 3 and 4 विथ अ बडी वेभ है. हात पनि हेरिहाल्नु. सुरुमा तल जान्छ, त्यसपछि क्रस, अनि फेरि तल, माथिदेखि तल, क्रसदेखि तल है. सो 1 2 3 4 1 2 3. अब यो हल्का वेभसँग पनि गर्दा हुन्छ यसरी. हात चाहिँ मेन भनेको हात र खुट्टा राम्रो भयो भने राम्रै देखिन्छ. सो इभन इफ यु आर बिगिनर होइन, जस्ट 1 2 3 गरेको राम्रो. एकचोटि गीतमा गरौँ है त यहाँसम्म. गेट रेडी. 1 2 3 गो. घामपानीले मायालाई खान्छ र मायाको मन मधुरो हुन्छ र
गीत गाउँदा त मेरो डान्स बिग्रिरहेको छ तर आई होप यु गेटिङ इट है। म चाहिँ हल्का फास्ट छ, खुट्टा चाहिँ हेर्नु है मेरो हल्का अगाडितिर फेस भइहाल्छ। 1 2 3 4 हात क्रस एन्ड ओपन, क्रस एन्ड ओपन, खुट्टा चाहिँ किक अनि डाउन, किक अनि डाउन। ओके, हात चाहिँ क्रस एन्ड ओपन। 1 2 छ होला डिफ्रेन्ट टिकटक डान्सहरूमा यो स्टेप चाहिँ पपुलरै छ है। सो 1 5 6 7 8 1 2, अनि त्यसपछि लेफ्ट ह्यान्ड अनि राइट ह्यान्ड यस्तो गर्ने 1 2 है। अनि खुट्टा चाहिँ यसरी यतापट्टि ल्याउने, उतापट्टि हल्का हामीले यसरी डिस्को डान्स गरिन्छ नि त्यसरी। 1 2, हल्का फास्ट छ यो पनि। एकचोटि सुरुबाट यहाँसम्म गरौँ है गीतमा। 1 2, गीत पनि एक्चुअल पेसमा होइन, मैले गाएको गीतमा। 1 2 3 गो। फ्युचरमा प्रमिस बेटर बनाउँछु म भिडियो है, अहिले फर्स्ट टाइम भएर हल्का मेस्टअप भएको छ। 1 2 3 एन्ड गो। घमपानीले मायालाई खान्छ र मायाको मन मधुरो हुन्छ र यो मनलाई है, एउटा बिट छ कि त्यहाँ टिङ टिङ बिटमा यो हुन्छ, त्यसपछि मनलाई हुन्छ है। 1 2, आई होप बुझिरहेको छ। त्यसपछि 1 2 गरिसकेपछि हात तल ल्याउने। सो 1 2, हात तल, यो हात यस्तो ठ्याक्कै एल्बोमा ल्याउने। सो 1 2 3 यस्तो हुन्छ है। अनि यो गर्दाखेरि हात आउँछ अनि यो एउटा खुट्टा पनि उठ्छ, लेफ्ट खुट्टा। सो 1 2 3। ओके, सो यो गर्दा यो पनि सिम्पल स्टेप, यो पहिला स्टेप हेरिहाल्नु। 1, हल्का खुट्टा घोडा जब माथि आउँछ नि बडी पनि हल्का आफूतिर ल्याउने कि घोडातिर। सो 1 2 3 एन्ड 4। ओके, अब हात हेर्नु है। 1 छाती ओठ। ओके, यहाँसम्म गरौँ है, स्टार्ट गर। टेम्पो मिल्दैन होला, मैले गाइरहेको छ यत्तिकै, त्यही भएर यत्तिकै, अब यत्तिकै सिक्नु। नेक्स्ट टाइम म अलिक प्रिपेयर भएर गर्छु, लाइक गीतहरू पनि साइडमा बजाउन मिल्ने गरेर। 1 2 3 गो। घमपानीले मायालाई छन्छ र मायामा बग्दै जाने रहर छैन र टिङ टिङ यो मनलाई त्यो मनको खबर है। एकचोटि स्लोमा गरौँ है त सबै कुरा, मसँगै गर्दा हुन्छ। 1 2 3 गो। घमपानीले मायालाई खान्छ र मायामा जाने रहर छैन र यो मनलाई त्यो मनको खबर। यहाँसम्म भयो नि। त्यसपछि फेरि खुट्टा तल राख्ने अनि फेरि अर्को खुट्टा उठाउने अनि सिधा हुने। ओके, सो यहाँबाट यता गएको थियो, अब यहाँबाट यता हुने। ओके, 1 2 3 4 5 6। ओके, तर हात चाहिँ 1 2 3 भएको थियो अघि, अब चाहिँ 9 9 9 भन्दै तल आउँछ है। खुट्टा मात्र गयो भने 1 2 3 4 5 6, हातसँग 1 2 3 4 5 6, 1 2 3 4 5 6। अनि यो गर्दा हल्का स्वागी तरिकाले गर्दा पनि हुन्छ, इट्स अप टु यु, तर खुट्टा चाहिँ यस्तै नै हो है। अनि हल्का बडीलाई तल ल्याउँदै गर्ने हो। अनि यहाँ एन्ड हुन्छ है राइट फुटमा। सो 6 मा चाहिँ एन्ड हुन्छ। यो मनलाईबाट गरौँ है त। टिङ टिङ यो मनलाई त्यो मनको खबर छैन र। अनि हल्का यस्तो एउटा आफ्नै गर्दा हुन्छ, यहाँ चाहिँ हल्का बिट जस्तो लिएर यसरी झरेर ट्याक्क एन्ड हुन्छ। अब हजुरहरूलाई के गर्नु मन छ त्यही गर्दा हुन्छ। यसरी छोएर तल गए पनि हुन्छ। त्यहाँ चाहिँ हल्का चेस्ट पप छ क्या, यसरी हल्का यसरी खुट्टा राखेर चेस्ट पप गर्ने अनि यो साइडमा आएर राइट साइडतिर ढल्किने स्लोली। आई थिङ्क द्याट्स द होल थिङ गाइज। चाहिँ यदि केही बुझेको छैन भने फेरि गरेर हेर्दा हुन्छ। आई डोन्ट नो हाउ मेनी पिपल आर गोना वाच दिस, तर आई एम श्योर मेरो फ्यु फ्रेन्ड्सले चाहिँ हेर्छ भनेर, किनभने दे हेभ बिन आस्किङ मी टु डु डान्स ट्युटोरियल्स। अनि प्लिज मेक अ भिडियो एन्ड लेट मी नो
अरू कुनै ट्युटोरियल चाहिन्छ भने लेट मी नो म टाइम हुँदा बनाउँछु इट्स सच अ सर्ट डान्स तर यत्रो टाइम लाग्छ मलाई बोल्दा बोल्दा एक्चुअल पेस मैले आफैले बिर्सिसकेँ त्यही भएर प्लिज गीत बजाएर आफूले चाहिँ प्र्याक्टिस गर्नु होला एक्चुअली टिकटकमै त्यही भिडियो हेर्दै त्यही गीतमा गरेको गऱ्यो भने नि यु बी फाइन ओके 1 2 3 स्लोमा है त 1 2 3 गो घम्पानीले मायालाई छुन्छ र मायाको रङ मधुरो हुन्छ र यो मनलाई त्यो मनको खबर छैन र मायामा बग्दै जाने रहर यति हो एक्चुअली म चार्ज गरेर गीतमै गरिहाल्छु एकचोटि हल्का स्लो पेसमा गर्न लाग्यो अहिले ओके केले खान्छ अब हुन्छ है 3 गो 1 2 3 4 1 2 3 चुङ्गी मायाको डाउन डाउन एन्ड क्रस यो मनलाई त्यो मन अप अप छैन I hope you all did it with me. Hi, well done if you did it. I hope you did. अब एकचोटि अलि फास्टमा गरौँ है 1.25 इट विल बी फन म आफैले ट्राई गरेछ नि यो स्पिडमा त तर यो स्पिडमा गऱ्यो भने नर्मल चाहिँ सजिलो लाग्छ सो केले खान्छ नि केले खान्छ नि कुटु कुटु मेरो किन यो अझै छ त आफ्नै आकाश आफ्नै धरती अब है 1 2 3 गो 1 2 अब One, two, three, go. Side, up, down, faster. Down. ल I hope you guys enjoyed this video. Please practice गरेर dance video बनाउनु अनि let me know tutorial चाहिँ कस्तो लाग्यो what do you want me to change about this tutorial because I want to do more of these in future अनि I hope हजुरको video popular होस्